पूरा सजाएर राखेको छ। हैप्पी बर्थडे होइन पुच्चे, आमा औँसीको दिन हो आज मेरो भान्जा। आज चाहिँ आमा औँसीको दिनमा बहिनी र म मिलेर चाहिँ आमालाई चाहिँ हामी चाहिँ पूजा गर्दैछौँ, खाता लाउँदैछु। हाम्रो बहिनीले पूजा गर्दैछ। ह्याप्पी बर्थडे होइन पुच्चे, आमा औँसीको दिन हो आज मेरो भान्जाले ह्याप्पी बर्थडे भन्दैछ साथीभाइहरू हो। आज चाहिँ विशेष गरी आमाको आमाको मुख हेर्ने दिन भएको हुनाले आज चाहिँ सुरुवात चाहिँ मेरो बहिनीबाट गर्दैछ। बहिनीले पुरा सजाएर राखेको छ। ल अब मेरो पालो है, त्यसपछि पुरा चनाउँदैछ। बुच्चे के गरेको हो? आमा औँसीको दिनमा मेरो मम्मीलाई सधैँभरि यसरी सुखा राख्न पाओस्, यसरी त्यही त खुट्टा ढोगिरहेको छ नि। सबै चराउने होइन, अलिअलि सबैको खुवाउनु पर्छ नि। ल एउटा आलु खानु, आज चाहिँ मासु खानु हुँदैन भनेर आज औँसी भनेर मासु चाहिँ नल्याएको। अनि यो फ्रुट पनि केरा पनि दिनु पर्यो नि। केरा पाकेको छैन, खै पाक्यो होला। कस्तो गाह्रो बनाएको हो, फुस्केला कि फुस्केला, त्यो त्यो खरबुजा चाला नि खस्यो। केरा दाइको ढङ्गा छैन हेर्नु साथी, हो खुवाइदिने हो नि, खुवाइदिने हो। पहिला त यो राख्न पर्यो नि त यहाँ, खै केरा बहिनीले कति मिलाएर राखेछ। आफै म पाइ गरिरहेको छ, यो पनि चढाउने होला, यो पनि खुवाउने होला नि। खुवायो के त्यति खुवाइन्छ, केही जान्दैन बहिनीले सिकाउँदैछ। ल मेरो भान्जाबाट ल बजे के अरे भान्जाबाट चाहिँ बजेलाई चाहिँ बजेलाई त्यो खुवाइदिनु पर्यो नि। ल हाम्रो पख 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 पुच्छे ल भयो भन्छ। ल अब हाम्रो कान्छा भान्छ बजेलाई खोइ जु गरेको ओ हो। ल ल अनि त्यो उसहरू प्रसादहरू खुवाइदियो बजेलाई, बजेलाई प्रसाद। ल भयो, भान्जेले पनि आमालाई बहिनीलाई चाहिँ खाता लाउँदैछ। ल खानेकुरा नि देऊ नि त, खुवाइदेऊ आमालाई भान्जा। ल ल प्राउन प्राउन खुवाइदेऊ। ल भान्जेले चाहिँ आमालाई चाहिँ उसमा औँसीको दिनमा बहिनीलाई चाहिँ खुवायो। भान्जेको आमा भयो, मेरो चाहिँ बहिनी भयो। नजिक भएर हामी चाहिँ बहिनीको घरमा गरेको हो, ठुलो बहिनी आउनु भ्याएन सायद त्यो लकडाउनको भएको हुनाले होला। अनि आज विशेष गरी मासु खुवाउनु हुन्न अरे भनेर पण्डितहरूले भनेको छ, त्यसैले हामीले चाहिँ विशेष गरी भेजको लागि मात्रै भेजमा चाहिँ जोड दिएर बनाएको छु। आज विशेष गरी बहिनीले चाहिँ माथि किचनमा खाना बनाएर राखेको छ, अब हामी माथि खाना जान लागेको। यो चाहिँ फ्लोर चाहिँ किचन डिपार्ट हो। हाम्रो यहाँ भान्जाले हलो गर्दैछ, रोटीहरू राखेको छ।
आज विशेष गरी आज को दिन में मासु खानुहुन्न भनेर भनेको छ ज्योतिषीहरुले। आज को दिन में मासु खाने राम्रो हुँदैन भनेर आज हामीले भेज भेज तरकारी बनाएको छ। चले चाहिँ यहाँ खरबुजा खाँदै छ बजेलाई आमालाई चाहिँ यहाँ हेर्नुस् अहिले चाहिँ खाजाको लागि मात्र अनि अहिले एकछिन पछि चाहिँ 12 एक दुई बजेतिर चाहिँ पुलाउको लागि यहाँ चामलहरु रेडी गरिराखा छ है पुलाउको लागि चामल छ अनि के रे त्यसपछि यहाँ च्याउ च्याउ छ धोइराखा छ अनि उहाँ तिते गरेला छ यहाँ चाहिँ तिते गरेला छ के तिते गरेको अचार बनाएर राखेछ। आज आज विशेष गरी मासु खानुहुन्न भनेर ज्योतिषले भनेको हुनाले हामीले भेजलाई मात्रै प्रोत्साहन दिएको छ। हजुरहरूलाई कस्तो लाग्छ होला अब बिस्तारै हामी चाहिँ खाजा खाँदैछु। बहिनीले मेरो भाग्य दिइसकेको छ दुईटा रोटी आलुदम प्राउन अनि अनि भेन्डा खोइल भेन्डा त्यसपछि हामीलाई यो खरबुजा हाम्रो बहिनी आफै पाइयो नपाइयो कि पाइयो भन्छ हेर्न सक्नुहुन्छ होइन यहाँ हाम्रो मामा आज आमा औँसीको दिनमा स्पेसल बजेलाई के भन्ने बजेको मुख हेर्ने आज उता बजेको छोरी छोरा उता बजेको छोरीको कान्छो छोरा जेठा छोरा मलाई हेप्ने होइन खान नदिने आफूहरू खाने होइन भन्ने के ल स्पेसल बहिनीले चाहिँ के भन्छ अरे पुलाउ पुलाउ अनि यो तिते करेला अचार च्याउको तरकारी अनि आलुदम बनाएर अब खाना खान लागेको छु। हजुरहरूलाई देखाउँदैछु आज आमा औँसीको दिनमा बहिनीको घर चाहिँ खाँदैछु र मेरो भिडियो हेरेकोमा धन्यवाद र हजुरहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदियो भने भविष्यमा राम्रो राम्रो भिडियो बनाउने आँट र मनोबल बढ्दछ। धन्यवाद।